हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ फर्स्ट सेमिस्टरको IOE को 2070 चैत्रमा सोधिएको अर्थोग्राफिक प्रोजेक्सन विथ सेक्सनल र इन्टरसेक्सन इफेक्ट पनि भएको क्वेशन लिएर आएको छु। र यदि तपाई अर्थोग्राफिक प्रोजेक्सनमा नयाँ हुनुहुन्छ, इन्टरसेक्सनको इफेक्टमा नयाँ हुनुहुन्छ भने मैले यो भिडियो भन्दा अगाडि नै एउटा कुनै पनि अर्थोग्राफिक प्रोजेक्सन गर्दाखेरि त्यहाँ हुने इन्टरसेक्सन इफेक्टहरु के कसरी देखाउने, के कसरी पत्ता लगाउने भन्ने कुरा डिस्कस गरेको भिडियो लिएर आइसकेको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मैले यसै भिडियोको डिस्क्रिप्सनमा त्यसको लिंक पनि हाल्दिएको छु। आज चाहिँ मैले यो तपाईको स्क्रिनमा अहिले जुन क्वेशन देखिराख्नु भएको छ, यो क्वेशनको चाहिँ आन्सर के हुन्छ र किन हुन्छ भन्ने कुराहरु मात्र डिस्कस गर्ने छु। अल्टिमेटली यसको फाइनल तपाईको रिजल्ट के आउनु पर्छ भनेर मात्र हामी डिस्कस गर्छौं। क्वेशनमा सोधेको छ ड्र द अर्थोग्राफिक प्रोजेक्सन विथ द फुल सेक्सनल फ्रन्ट भ्यू, टप भ्यू एन्ड साइड भ्यू अफ द गिवन आइसोमेट्रिक ड्रइङ इन द फिगर बिलो। अब यसमा चाहिँ फ्रन्ट भ्यूलाई मात्र फुल सेक्सन गर्नुपर्ने हो। फुल सेक्सनल फ्रन्ट भ्यू भनेको फ्रन्ट भ्यूलाई फुल सेक्सन गर्ने, टप भ्यू र साइड भ्यूलाई गर्ने होइन। यसै सोधेको क्वेशनमा चाहिँ फ्रन्ट भ्यूलाई चाहिँ फुल सेक्सन गर भनेको। अब क्वेशन हेर्न सकिन्छ, हामीले फ्रन्ट भ्यू भनेको लङ्गै साइडलाई हामीले फ्रन्ट भ्यू रोज्छौं। फ्रन्ट भ्यू रोजेर हामीले काम गर्दाखेरि यो आउटलाइन बनाउन हामीलाई त्यति गाह्रो हुँदैन। सबै डाइमेन्सन दिएको छ, माथिपट्टि पनि यो ओभरअल सर्कलको हामीले तान्नु पर्ने हुन्छ। तर माथिबाट तान्दाखेरि चाहिँ अलिकति फ्रन्ट भ्यूमा थोरै चाहिँ यति यो 20 को यति भाग चाहिँ यति लेन्थ चाहिँ थोरै भित्र गएको देखिन्छ। त्यो कति जान्छ भनेर अहिले हामीले त्यहाँ फ्रन्ट भ्यू पनि हेरौँला। थोरै भित्र गएको देखिन्छ। यो भन्दा 20 भन्दा मुनिको चीज चाहिँ बाहिर आउँछ, ओभरअल डायमिटरको एक्सट्रिममै आएको हुन्छ है। त्यसपछि यसको आउटलाइन के हुन्छ, हिडन लाइनहरु के हुन्छ भन्ने कुराहरु हेरौँ। ठीक छ। त्यसपछि साइड भ्यूको लागि तपाईको यो भइहाल्यो। अब यसको इफेक्ट हेरियो भने हेर्नुस्, यो थ्रो होल छ, यसको इफेक्ट हेरियो भने कहाँ देखिन्छ इफेक्ट भन्ने मात्र जानौं। तपाईले फ्रन्ट भ्यूबाट हेर्नु भयो भने यसको इन्टरसेक्सन इफेक्ट भनेको यो होल र एउटा यो होलको आउने हो इन्टरसेक्सन इफेक्ट। अर्को इफेक्ट आउने भनेको यसमा यो 40 डायमिटरको सेमी सर्कुलर होल र यो होलमा आउने हो। कहाँ देखिन्छ तिनीहरुको इन्टरसेक्सन इफेक्ट हेरौँ। एउटा भनेको तपाईको इफेक्ट देखिने यो होल सेमी सर्कुलर होल र यो सर्कुलरको होलको इफेक्ट दुईटै ल्याटरल सर्फेस देखिने भनेको फ्रन्ट भ्यूबाट हो। दुईटै ल्याटरल सर्फेस पर्ने भनेको फ्रन्ट भ्यूबाट हेर्दाखेरि हो। त्यही भएर फ्रन्ट भ्यूमा देखिन्छ इफेक्ट। त्यस्तै गरेर तपाईले यो होल र यो होलको हेर्न खोज्नु भने त्यो पनि फ्रन्ट भ्यूमै इफेक्ट देखिन्छ। त्यस्तै गरेर यो तपाईले यहाँनिर एउटा यसरी गएको यो 20 र 10 को होल पनि यसरी गएको छ। यो होलको हेर्न खोज्नु भयो भने पनि फ्रन्ट भ्यूमै देखिन्छ। सबै इन्टरसेक्सन इफेक्टहरु फ्रन्ट भ्यूमा देखिन्छ। ल अब त्यसपछि 3D मोडलमा चाहिँ के कस्तो हुन्छ भनेर हेरौँ। तपाईको क्वेशन रहेको छ यस्तै, यही मोडल तपाईको क्वेशनमा रहेको छ। यसमा चाहिँ हामीले फ्रन्ट भ्यू हेर्न खोज्यो भने मसँग फ्रन्ट भ्यूमा यो आयो। यहाँ देख्न सक्नुहुन्छ तपाईले फ्रन्ट भ्यूमा यो माथिपट्टिको लाइन हेर्नुस् त, यति यो 20 को लाइन थोरै भित्र गएको छ नि। यो आउटलाइन भन्दा यहाँनिरको यो आउटलाइन भन्दा यो आउटलाइन थोरै भित्र छिरेको छ। कतिले भित्र छिरेको छ भन्ने कुरा तपाईले कहाँबाट थाहा पाउनुहुन्छ भने यदि तपाईले टप भ्यू बनाउनु भयो भने टप भ्यू यसरी मैले बनाउँदाखेरि यहाँ टप भ्यू बनाउँदाखेरि यहाँनिर तपाईको यो पोइन्ट र यदि यो दुईटा पोइन्टलाई तपाईले लिएर आउनु भयो भने यो दुईटा पोइन्ट तल पोजिसन गर्दाखेरि अलिकति भित्र छिर्छ। यो यसको एक्सट्रिम पोइन्ट भन्दा थोरै भित्र आउँछ। त्यति नै त्यो 20 डिस्टेन्समा त्यति भाग चाहिँ भित्र छिरेको हुन्छ। किन भन्दाखेरि यसको यो आउटर यहाँ चिजै छैन, यहाँ सोलिडै छैन भनेपछि केही नदेखेको। त्यो माथिबाट तपाईले पोजिसन गरेर ल्याउन सक्नुहुन्छ त्यो कुरालाई। त्यो आउटलाइन नै त्यस्तो हुन्छ है। यसको आउटलाइन यो भयो अनि तपाईको आउटलाइन देखिनु भयो यस्तो टाइपको थोरै भित्र छिरेको छ। यो धेरै जनाको मिस हुने ठाउँ हो। त्यसै गरेर अब मैले यसको टप पहिला आउटलाइनमा मात्र म गएँ। त्यसपछि टप भ्यूमा आउटलाइन हेर्नु पर्यो भने मसँग टप भ्यूको आउटलाइन यस्तो आउँछ। यस्तो आउनुपर्छ। यो तपाईको मजाले आउँछ तपाईले गर्दाखेरि। अब एउटा ख्याल गर्नुपर्ने कुरा तपाईले के भने यहाँ डाइमेन्सनमा जुन यो 4 दिएको छ, यो 4 भनेको यो लाइनदेखि यो लाइनसम्मको डिस्टेन्स हो। हेर्नुस् टप भ्यूमा बनाउँदाखेरि हेरिङ होला त्यो लाइनको। त्यसपछि यो 10 भनेको पनि यही टप भ्यूमा बनाउँदाखेरि यो लाइनदेखि यो लाइनसम्मको डिस्टेन्स हो। त्यसो 16 यो भइहाल्यो। अनि यहाँ पनि तपाईले सर्कल बनाइसकेपछि यो सेन्टर एक्सिसबाट यो 10 को बनाउनको लागि 5 यता गरे बनाउन सक्नुहुन्छ है। यसकै पोजिसन तल लरो त्यसको आउटलाइनमा फ्रन्ट भ्यूको आउटलाइनमा पनि हेल्प गर्छ। त्यसपछि तपाईले अब यसको चाहिँ साइड भ्यूको आउटलाइन मात्र हेर्नु भयो भने तपाईको आउटलाइन यस्तो हुनुपर्छ। हेर्नुस् है, यो आउटलाइन यो भयो। त्यसपछि यो कहाँबाट आउँछ, कति लेन्थको हुन्छ, हाइट कहाँबाट आउँछ भन्दाखेरि तपाईले यसलाई चाहिँ फ्रन्ट भ्यूबाट कपी गर्नुपर्ने हुन्छ। त्यो पछि हामीले हिडन लाइन गराएपछि बनाउँछौँ यसलाई चाहिँ। पहिला फ्रन्ट भ्यू कम्प्लिट गरेपछि बल्ल यो बनाउँदा हुन्छ है। त्यसै कन्फ्युजन भएको चाहिँ बनाउन गाह्रो भइरहेको छ भने हामीले पहिला फ्रन्ट भ्यू कम्प्लिट गरेर हिडन लाइनमा अनि बल्ल यो गराउँदा हुन्छ।
अब त्यसपछि चाहिँ हामीले आउटलाइनको कुरा हेऱ्यो। अब हिडन लाइनको कुरा हेरौँ। हिडन लाइन गर्दाखेरि चाहिँ सुरुमा तपाईँले चाहिँ यो चिज बनाउनको लागि चाहिँ के गर्नुहोस् भने यति चिज बनाउनलाई यदि तपाईँ साइड भ्यू गरिराख्नु भएको छ भने यो चिज बनाउनको लागि चाहिँ फ्रन्ट भ्यूमा मात्र माथिबाट पोजिसन लिएर आउनुहोस् है। माथिबाट यो चिजको पोजिसन चाहिँ टप भ्यूबाट लिएर आउनुहोस्। टप भ्यूबाट ल्याएर यो प्लेनमा ठोकाउनुहोस्। यो प्लेनमा जहाँ ठोकिन्छ त्यसलाई यता लिएर जानुभयो, साइड भ्यूतिर लिएर जानु भने पाउनुहुन्छ त्यो। अब हिडन लाइन बनाउँदाखेरि साइड भ्यूतिरबाट बढी सुरु गरौँ, किन भन्दाखेरि फ्रन्ट भ्यूमा धेरै इन्टरसेक्सन इफेक्टहरू छ। पहिला साइड भ्यूको हिडन लाइन सक्दिउँ। साइड भ्यूको हिडन लाइनको लागि तपाईँको यो तपाईँको आउटलाइन थियो। हिडन लाइन भनेको त्यहाँदेखि नै यति हुन्छ है। त्यो भनेको चाहिँ एउटा चाहिँ यो सर्कलको यो पोइन्ट र यो पोइन्टलाई टप भ्यूबाट पोजिसन गर्नु भने आउँछ। त्यसपछि यो होलको चाहिँ यो पोइन्ट र यो पोइन्टलाई टप भ्यूबाट पोजिसन गरेर लिएर आउनु भने दुईवटा हिडन लाइन आउँछ। यहाँ र यहाँ एउटा हिडन लाइन भयो, यो र एउटा हिडन लाइन भयो। अब यहाँसम्म आएको यो पोइन्ट, यो हिडन लाइनको यहाँसम्म आएको पोइन्ट यो ठोक्या हो नि त यो सर्फेसमा आएर। त्यसपछि यो हिडन लाइनको यहाँसम्म आएको पोइन्ट अनि यो पोइन्टले चाहिँ हामीलाई फ्रन्ट भ्यूमा इन्टरसेक्सन इफेक्ट देखाउन हेल्प गर्छ। त्योभन्दा अगाडि म टप भ्यूको पनि हिडन लाइन तपाईँलाई देखाइहालेँ। टप भ्यूको हिडन लाइन तपाईँले हेर्न खोज्नुभयो भने टप भ्यूमा हिडन लाइन तपाईँको यति आउँछ है। यो दुईवटा हिडन लाइन एउटै चिजको हो। त्यो भनेको यो तपाईँको सेमी सर्कुलर होलको हिडन लाइन हो। अरू सबै तपाईँको देखिन्छ नि है। अब फ्रन्ट भ्यूमा मैले हिडन लाइन हेरेँ भने चाहिँ फ्रन्ट भ्यूमा मेरो धेरै नै हिडन लाइन हुन्छ वास्तवमा है। फ्रन्ट भ्यूमा मैले हेर्न खोजेँ भने वास्तवमा मलाई फ्रन्ट भ्यूमा हिडन लाइन चाहिँ बनाउने होइन, सेक्सन गर्नुपर्ने हो। यहाँ यदि सेक्सन गर्नु नपर्ने थियो भने हिडन लाइन मात्रै बनाउनु पर्ने थियो भने फ्रन्ट भ्यूमा मेरो हिडन लाइनहरू के कस्तो हुन्थ्यो त एकचोटि हेरौँ। फ्रन्ट भ्यूमा बन्ने हिडन लाइनहरू हामीले हेर्नु पऱ्यो भने चाहिँ तपाईँको यसरी इन्टरसेक्सन इफेक्टहरू बढी देखिन्छ है। यो पनि तपाईँको हिडन लाइन हो है। यो जुम आउट गर्दाखेरि सोलिड लाइन जस्तो देख्यो भने यो पनि हिडन लाइन हो, यो पनि हिडन लाइन हो है त। यसरी हाम्रो इन्टरसेक्सन इफेक्टहरू देखिन्छ। इन्टरसेक्सन इफेक्ट कहाँ देखिन्छ त भन्दा एउटा चाहिँ यो होल र यो होलको कन्डिसनल इन्टरसेक्सन इफेक्ट देखिन्छ। एउटा यो होल र यतापट्टिको होलको यो होलले गर्दा इन्टरसेक्सन इफेक्ट देखिन्छ। सबै इन्टरसेक्सन इफेक्टहरू यहाँ फ्रन्ट भ्यूमा देखिन्छ। किन यसरी देखिन्छ भन्ने कुरा हामीले पहिला डिस्कस गरिसकेका छौँ। ल्याटरल सर्फेस देखिने ठाउँतिर, ल्याटरल सर्फेस पर्ने ठाउँतिर मात्र हाम्रो इन्टरसेक्सन इफेक्ट देखिने हो। यसमा चाहिँ फ्रन्ट भ्यूमा मात्र इन्टरसेक्सन इफेक्ट देखिएको छ। अब त्यो इन्टरसेक्सन इफेक्ट यो कति भित्र जान्छ भनेर पत्ता लगाउनको लागि हामीले साइड भ्यूबाट प्रोजेक्सन लिएर आउँछौँ। यो कति भित्र जान्छ भनेर पत्ता लगाउनको लागि पनि साइड भ्यूबाट पोजिसन लिएर आउन सक्छौँ। तपाईँको एन्सर चाहिँ यस्तो हुने भयो। अब यो त तपाईँको हाम्रो अहिले क्वेसनले सोधेको त फुल सेक्सन फ्रन्ट भ्यू हो, त्यही भएर हामीले फ्रन्ट भ्यूमा यस्तो बनाउँदैनौँ। यसलाई हामीले फेन्टी पहिला काम गरेका हुन्छौँ। अब यसलाई सेक्सन गरेपछि के देखिन्छ त तपाईँको यो सबै हिडन लाइनहरू सोलिड हुन्छ है। यो सबै हिडन लाइनहरू सोलिड हुन्छ। त्यसपछि यो बिचको यो लाइन हराउँछ है। यो लाइन हराउँछ। यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्मको त्यो सोलिड लाइन हराउँछ। यो सेक्सन गरेर हेरौँ है त। मैले फुल सेक्सन फ्रन्ट भ्यू गरेँ भने तपाईँको बाँकी रहेको चिज भनेको यति रहेछ। टच हुने सेक्सन भनेको एउटा यो ठाउँमा, एउटा यो ठाउँमा, एउटा यो ठाउँमा, एउटा यो ठाउँमा। अनि सबै अहिलेको हिडन लाइनहरू सोलिड भएर देखिन्छ। यसको तपाईँले फ्रन्ट भ्यू नै हेर्न खोज्नुभयो भने पनि तपाईँसँग कस्तो आउने भयो त यस्तो टाइपको सेप आउने भयो। अहिलेकै एन्सरमा तपाईँले अब त्यो हिडन लाइनरलाई सोलिड गराउने, त्यसपछि यो ठाउँमा र यो ठाउँमा सेक्सन गरेपछि तपाईँको सोल्युसन हो। त्यति नै तपाईँको के हुन्छ त एन्सर हो है। भनेपछि हाम्रो कन्क्लुजन के भयो, हाम्रो एन्सरमा चाहिँ फाइनल फ्रन्ट भ्यू यस्तो हुनुपर्छ। फ्रन्ट भ्यू भनेको तपाईँले यहाँ बिगार्ने ठाउँ भनेको एउटा यो हो। हेर्नुहोस् त यहाँ आउटलाइन, थोरै यो आउटलाइन चाहिँ भित्र हुन्छ है। यो भइहाल्यो। त्यसपछि अब यसको साइड भ्यू कस्तो हुन्छ अरे एन्सर भन्दैछु म। यसको साइड भ्यू यस्तो हुन्छ। तपाईँको एन्सरमा साइड भ्यू यो हुनु पऱ्यो। त्यसपछि तपाईँको एन्सरमा टप भ्यू चाहिँ यो हुनु पऱ्यो। ओके, आजलाई यति नै गरौँ। नेक्स्ट क्वेसन चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्याङ्क यू भेरी मच।